ल सरी सरी सर, मलाई क्लास छोड्नु परिरहेको छ सर। ठिक छ, हुन्छ हुन्छ, केही छैन, रेकर्डिङमा पठाइदिन्छु, चिन्ता नलिऊ। ओके। ल तपाईँलाई स्वागत छ हाम्रो यो नेपाल अनलाइन स्कुलको यो ट्युसन क्लासमा। हामी चाहिँ यो क्लास 10 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट, ऐच्छिक गणित भन्ने विषय पढिरहेका थियौँ र यसमा हामी यो ट्रिग्नोमेट्री भन्ने टपिकका प्रब्लमहरू सल्भ गर्दै थियौँ। र यो क्रममा हामीले 8वटा भिडियो, 8वटा लेक्चर भिडियो बनाइसकेका छौँ। त्यो तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लेक्चर 9 हो र मैले चाहिँ एउटा पिडिएफ यहाँ लिएको छु। पिडिएफ चाहिँ आज चाहिँ हामी एक्सरसाइज यो 4D को प्रब्लम नम्बर 4 देखि सुरु गर्दैछौँ। प्रब्लम नम्बर 3 को n नम्बरसम्म हामीले जो सल्भ गरिसकेका थियौँ, मतलब 3 नम्बर हामीले कम्प्लिट सकाइसकेका थियौँ। मैले त्यहाँ छोडिदिएको क्वेसनहरू तपाईँहरू गर्नु होला। र आज चाहिँ हामी यो प्रब्लम नम्बर 4 बाट सुरु गर्दैछौँ है। एक्सरसाइज 4D को मैले एउटा यो रिफरेन्सको लागि एउटा पिडिएफ लिएको छु। त्यो पिडिएफ मैले विद्यार्थीहरूलाई पठाइदिएको छु। त्यो पिडिएफबाट म सल्भ गर्दैछु है त। ल प्रुभ द्याट ल यसको ए नम्बर हेरौँ। हेर है सन्तोष, साइन 75 डिग्री प्लस साइन 15 डिग्री भनेको √3/√2 हामीले के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ, √3/√2। ल अब यो क्वेसन चाहिँ एकदम सिम्पल छ है। फर्मुला लाउने बित्तिकै यो प्रुभ भइहाल्छ। त्यही पनि मैले चाहिँ यसो अलिकति फर्स्टको क्वेसन भनेर गएको है त। ल अब हेरौँ। ल एलएचएस मैले लिँदैछु है। एलएचएस लेफ्ट ह्यान्ड साइड साइन 75 डिग्री प्लस साइन 15 डिग्री। तिमीहरूलाई फर्मुला चाहिँ याद हुनु पर्यो है। अब हेर, यो कुन फर्मुला मिलिरहेछ, साइन सी प्लस साइन डी को फर्मुला मिलिरहेछ है। यो 75 डिग्रीलाई सी मान्ने हो र 15 डिग्रीलाई डी मान्ने हो भने साइन सी प्लस साइन डी को फर्मुलामा मिलिरहेको छ। त्यही भएर हामीलाई एउटा फर्मुला थाहा हुनु पर्यो। साइन सी प्लस साइन डी को फर्मुला के हुन्छ त? वाट इज द फर्मुला अफ साइन सी प्लस साइन डी? यसको फर्मुला हुन्छ 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2। भनेपछि यो फर्मुला अब हामीले यहाँ युज गर्नुपर्ने हुन्छ। यो युज गर्ने बित्तिकै हाम्रो प्रब्लम सल्भ भइहाल्छ है। ल युज गरौँ। साइन सी प्लस साइन डी को फर्मुला 2 साइन सी प्लस डी भनेको 75 डिग्री प्लस 15 डिग्री बाई 2 इन्टु कस सी माइनस डी बाई 2। कस सी भनेको 75 डिग्री माइनस 15 डिग्री बाई 2 भनेपछि 2 साइन 75 डिग्री प्लस 15 डिग्री भनेको कति हो? 90 डिग्री। 90 डिग्री बाई 2 भनेको 45 डिग्री इन्टु कस 75 माइनस 15 भनेको 60 डिग्री। 60 डिग्री बाई 2 भनेको 30 डिग्री हुन्छ। भनेपछि 2 इन्टु साइन 45 को भ्यालु कति हुन्छ यो पनि तिमीहरूलाई थाहा हुनु पर्यो, 1/√2 हुन्छ। र कस 30 को भ्यालु कति हुन्छ? कस 30 को भ्यालु √3/2 हुन्छ। भनेपछि यो 2 र यो 2 क्यान्सल भयो, √3/√2 आयो हाम्रो भ्यालु। हामीलाई त प्रुभ गर्नुपर्ने के छ? √3/√2 नै छ यहाँ आरएचएसमा। सो हाम्रो यो प्रुभ भइसकेको छ है। त्यही भएर म लेख्दैछु इज इक्वल्स टु आरएचएस प्रुभड। आरएचएस ल प्रुभ भयो है। अब यो प्रब्लम सकियो है। अब कन्फ्युजन छैन भने त्यसो भए मैले ल मानिलिउँ बी नम्बरको पनि सेम हो। ल एउटा सी नम्बर हेरौँ न त। 4 को सी, कस 40 डिग्री माइनस साइन 40 डिग्री इक्वल्स √2 साइन 5 डिग्री हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए मैले पहिला एलएचएस लेखेँ, कस 40 डिग्री माइनस साइन 40 डिग्री। अब यहाँ हेर है। अब यहाँ हामीलाई यो कुनै फर्मुलामा मिलेको छ कि छैन पहिला यो हेर्नु पर्यो। हेर यहाँ कस 40 डिग्री माइनस साइन 40 डिग्री भनेको कस सी माइनस साइन डी यो टर्ममा मिलिरहेको छ। तर यसको त कुनै फर्मुला छैन। हामीसँग जम्मा फर्मुला भनेको कस सी माइनस कस डी, कस सी प्लस कस डी को, साइन सी माइनस साइन डी को र साइन सी प्लस साइन डी को छ। भन्नुको मतलब दुवैतिर कस कस हुनु पर्यो कि त दुवैतिर साइन साइन हुनु पर्यो। अब हाम्रो एकातिर कस छ अर्कोतिर साइन छ भनेपछि कि त तिमीले दुवैतिर साइन बनाउनु पर्यो कि त दुवैतिर कस बनाउनु पर्यो। ल मैले मानिलिउँ दुवैतिर कस बनाउँछु भनेर सोचेँ। सो कस 40 डिग्री भयो माइनस, अब हेर साइन
40 डिग्रीलाई मैले 90 डिग्री माइनस 50 डिग्री लेख्न मिल्छ कि मिल्दैन? एब्सोल्युटली मिल्छ, किनकि 90 डिग्रीमा 50 डिग्री घटाएपछि 40 डिग्री हुन्छ। सो कस 40 डिग्री, अब यहाँ माइनस छँदैछ है। अब यहाँ हेर, अब कास्ट रुल फेरि थाहा पाउनु पर्यो। साइन 90 माइनस 50 डिग्री भनेको 90 माइनस थीटा। अब यो 90 माइनस थीटा कुन क्वाड्रेन्टमा पर्छ यो थाहा हुनुपर्छ हामीलाई। कास्ट रुल थाहा हुनु पर्यो है। CAST कास्ट रुल। यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट। ल अब 90 माइनस थीटा, यो 0 डिग्रीको लाइन, यो 90 डिग्रीको लाइन, यो 180 को लाइन, यो 270 डिग्रीको लाइन भनेपछि 90 डिग्रीमा समथिङ एंगल घटायो भने हेर त यो 90 डिग्रीको लाइन हो। यो भन्दा अलिकति एंगल घट्ने बित्तिकै हाम्रो 90 डिग्री माइनस थीटा भन्ने जुन एंगल छ त्यो एंगल कुनमा आयो? फर्स्ट क्वाड्रेन्टमा आयो। फर्स्ट क्वाड्रेन्टमा यहाँ के छ? फर्स्ट क्वाड्रेन्टमा यहाँ ए छ। ए भन्नुको मतलब अल पोजिटिभ, सबै कुरा के हुन्छ? पोजिटिभ हुन्छ। साइन पनि, कस पनि, कसेक पनि, सेक पनि, सबै ट्रिग्नोमेट्रिक रेशियोहरु पोजिटिभ हुन्छ, त्यही भएर प्लस भयो। सो मैले यहाँ ल प्लस लेखेँ है। अब फेरि अब हामीले हेर्नुपर्ने के छ? यहाँ कति डिग्री छ? 90 डिग्री छ। 0 डिग्री, 180 डिग्री र 360 डिग्री भएको बेलामा हामीले ट्रिग्नोमेट्रिक रेशियो चेन्ज गर्नु पर्दैन। तर 90 र 270 छ भने हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो ट्रिग्नोमेट्रिक रेशियो यहाँ 90 भएको कारणले चेन्ज हुन्छ। यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो केमा चेन्ज हुन्छ त? कसमा चेन्ज हुन्छ। अनि एंगल यहाँ 50 डिग्री छ, 50 डिग्रीको 50 डिग्री नै भयो। कुरा बुझ्यो सन्तोष? हेलो, बुझ्यौ? हो सर। ल ठीक छ। cos 40 डिग्री माइनस cos 50 डिग्री भयो। त्यसो भए अब चाहिँ हामीले हेर फर्मुला लाउन मिल्यो है। cos c माइनस cos d को फर्मुला लाउन मिल्यो। cos c माइनस cos d को टर्ममा मिलिरहेको छ। 40 डिग्रीलाई मैले c र 50 डिग्रीलाई मैले d माने भने अब हेर cos c माइनस cos d को फर्मुला के हुन्छ त? cos c माइनस cos d को फर्मुला 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2 हुन्छ। यो फर्मुला हो है। सो अब यो फर्मुला हामीले राखौं। 2 sin c प्लस d बाई 2 भनेको 40 डिग्री भनेको c भयो, प्लस 50 डिग्री भनेको d भयो बाई 2 इन्टु sin d माइनस c बाई 2। d भनेको 50 डिग्री माइनस c भनेको 40 डिग्री बाई 2। ल भनेपछि 2 sin 40 डिग्री प्लस 50 डिग्री भनेको 90 डिग्री, 90 डिग्री बाई 2 गर्दा 45 डिग्री आयो इन्टु sin 50 डिग्री माइनस 40 डिग्री भनेको 10 डिग्री हो, 10 डिग्री बाई 2 गर्दा 5 डिग्री आयो। भनेपछि 2 इन्टु sin 45 भनेको कति हो? 1/√2 हो इन्टु sin 5 डिग्री। सो फेरि हेर, अब यो जुन 2 छ यो 2 लाई मैले √2 इन्टु √2 लेख्न मिल्छ कि मिल्दैन? एब्सोल्युटली मिल्छ, किनकि √2 इन्टु √2 भनेको कति हो? 2 हो। अनि यहाँ मुनि √2 छँदैछ, यहाँ sin 5 डिग्री छँदैछ भनेपछि यो √2 र यो √2 क्यान्सल भयो। कति आयो भ्यालु हाम्रो? √2 sin 5 डिग्री आयो। हामीलाई प्रुफ गर्नुपर्ने त्यही हो, एकदम त्यही हो। आरएचएसमा √2 sin 5 डिग्री प्रुफ गर्नुपर्ने छ। सो प्रुफ भयो है, इज इक्वल्स टु आरएचएस प्रुफ्ड। ल यो क्वेशन पनि भयो है त। ल अब यो प्रब्लम पनि सक्यो है। अब अर्को नम्बरमा जाउँ। त्यसो भए फोको ल ई नम्बर हेरौँ न त। cos 50 डिग्री प्लस cos 70 डिग्री भनेको हामीले प्रुफ गर्नुपर्ने छ cos 10 डिग्री। ल मैले एलएचएस मा लेखेँ cos 50 डिग्री प्लस cos 70 डिग्री र मैले cos 50 डिग्री लाई पछाडी लेख्छु, cos 70 डिग्री लाई मैले अगाडि लेखेँ है। यो अगाडि पछाडी नलेख्दा पनि फरक पर्दैन, तर पछि कास्ट रुल लाउनु पर्दैन। यस्तो गर्यो भने सजिलो हुन्छ। त्यही भएर मैले cos 70 लाई ठुलो एंगल अगाडि लेखेँ, सानो एंगललाई पछाडी लेखेँ। यस्तो गर्यो भने हामीले कास्ट रुल लाउनु पछि पर्दैन, सजिलो हुन्छ हामीलाई। तर त्यो अगाडि पछाडी नगर्दा पनि फरक चाहिँ पर्दैन है, तिमीले गर्न सक्छौ। ल अब हेर यो कुन फर्मुला मिलिरहेछ त? cos c प्लस cos d को फर्मुलामा मिलिरहेको छ। सो cos c प्लस cos d को फर्मुला के हो त्यो थाहा हुनु पर्यो। 2 cos c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 हो। यो फर्मुला हो cos c प्लस cos d को। त्यही भएर अब यो फर्मुला हामी युज गरौँ। 2 cos c प्लस d बाई 2 भनेको 70 डिग्री प्लस 50 डिग्री बाई 2 इन्टु cos 70 डिग्री माइनस 50 डिग्री बाई 2
भनेपछि 2 cos 70 + 50 भनेको 120 डिग्री भयो। 120 डिग्री बाई 2 गर्ने हो भने 60 डिग्री हुन्छ। इन्टु cos 70 डिग्री - 50 डिग्री भनेको 20 डिग्री हो। 20 डिग्री बाई 2 गर्ने हो भने 10 डिग्री हुन्छ। भनेपछि 2 इन्टु cos 60 डिग्रीको भ्यालु कति हो 1/2 इन्टु यहाँ cos 10 को cos 10 राखे भनेपछि यो 2 र यो 2 त क्यान्सल भयो। सो बाँकी कति रह्यो cos 10 डिग्री बाँकी रह्यो। हेर हामीलाई प्रुफ गर्नुपर्ने कति छ त cos 10 डिग्री छ। प्रुफ भयो। RHS प्रुफ्ड। ल त्यसो भए अब यो फोन नम्बरको अर्को एउटा लास्ट क्वेसन हेरौँ। फोको जी नम्बर हेरौँ। ल अरू प्रब्लमहरू तिमीहरूले आफै गर्न सक्छौ है, मैले छोडिरहेको छु। sin 50 डिग्री प्लस sin 10 डिग्री इज इक्वल्स टु sin के छ 70 डिग्री छ। यो प्रुफ गर्नुपर्ने छ। ल प्रुफ गरौँ। एलएचएसमा छ हाम्रो sin 50 डिग्री प्लस sin 10 डिग्री। त्यसो भए हेर यो फर्मुला मिलिरहेको छ sin c प्लस sin d को फर्मुलामा मिलिरहेको छ। अब हामीलाई sin c प्लस sin d को फर्मुला थाहा हुनु पर्यो। के हो त्यसको फर्मुला 2 sin c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2 यो फर्मुला हो। यो फर्मुला अब हामीले युज गर्नु पर्यो। ल युज गरौँ। 2 sin c प्लस d भनेको 50 डिग्री प्लस 10 डिग्री बाई 2 इन्टु cos c माइनस d बाई 2 भनेको 50 डिग्री माइनस 10 डिग्री बाई 2 भनेपछि 2 sin 50 डिग्री प्लस 10 डिग्री भनेको 60 डिग्री। 60 डिग्री बाई 2 गर्दाखेरि कति हुन्छ 30 डिग्री भयो। इन्टु cos 50 डिग्री माइनस 10 डिग्री भनेको कति हो 40 डिग्री। 40 डिग्री बाई 2 भनेको 20 डिग्री हो। ल 2 इन्टु sin 30 भनेको 1/2 इन्टु cos 20 डिग्री। अब हेर यहाँ 2 2 क्यान्सल भयो। अब हाम्रो आयो यहाँ cos 20 डिग्री आयो। तर हामीलाई प्रुफ गर्नुपर्ने कति छ हेर यहाँ आरएचएसमा sin 70 डिग्री प्रुफ गर्नुपर्ने छ। त्यही भएर अब यो cosलाई हामीले साइनमा चेन्ज गर्नुपर्ने हुन्छ है। अब कसरी चेन्ज गर्ने यहाँ हामी हेरौँ। ल cos 20 डिग्री भनेको के हो 90 डिग्री माइनस 70 डिग्री हो कि हैन। 20 डिग्रीलाई मैले 90 डिग्री माइनस 70 डिग्री लेख्न मिल्छ भनेपछि अब कास्ट टुल लगाउने फेरि अन्तिममा गएर। ल कास्ट टुल लगाम। यहाँ हेर कति छ 90 माइनस 70 डिग्री छ। 90 डिग्री माइनस 70 डिग्री भनेको कुन क्वाड्रेन्टमा पर्छ हाम्रो यो 0 डिग्री यो 90 डिग्री यो 180 डिग्री 270 डिग्री। गुड। 90 डिग्री माइनस 70 डिग्री भनेको 90 डिग्री माइनस थीटा फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा ए छ। ए भनेको अल पोजिटिभ सबै पोजिटिभ त्यही भएर प्लस साइन। अनि यहाँ 90 डिग्री छ। 90 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। सो यो cos भन्ने ट्रिग्नोमेट्रिक रेसियो केमा चेन्ज हुन्छ sin भन्ने ट्रिग्नोमेट्रिक रेसियोमा चेन्ज हुन्छ। अनि यहाँ एंगल कति छ 70 डिग्री छ। 70 डिग्रीको 70 डिग्री नै भन्नुको मतलब कति आयो sin 70 डिग्री आयो। हामीलाई प्रुफ गर्नुपर्ने sin 70 डिग्री नै छ क्वेसनमा आरएचएसमा हो कि हैन। सो इज इक्वल्स टु आरएचएस प्रुफ्ड। के कन्फ्युजन बुझ्यौ सर एकपल्ट फेरि माथिबाट नै बुझाइदिनु न। त्यो त त्यता तिनलाई बुझिसकेछु म cos 20 डिग्रीसम्म त्यसको माथि बुझेको छुइनँ। त्यसो भए ल अब बुझ्यौ भने अब नेक्स्ट प्रब्लममा जाउँ। त्यसो भए है त मैले बुझाइहालेँ तिमीलाई। अब यो फोन नम्बरको हाम्रो प्रब्लम सक्यो। अरू तिमीहरूले गर्न सक्छौ है अब आफै। अब 5 नम्बरमा जाउँ। त्यसो भए ल 5 नम्बरमा पनि यहाँ प्रुफ द्याट भनेर हामीले प्रब्लम सोधेको छ है। प्रुफ द्याट प्रुफ गर्नुपर्ने छ। ए नम्बरमा छ sin x into sin 60 डिग्री माइनस x into sin 60 डिग्री प्लस x is equals to 1/4 sin 3x छ। ल मैले पहिला एलएचएस नै लेखेँ sin x into sin 60 डिग्री माइनस x into sin 60 डिग्री प्लस x। ल अब यहाँ हेर यो पहिले sin x को sin x नै लेखेँ। अब यसमा हेर यतिमा हेर sin c प्लस सरी sin a sin b को फर्मुला मिलिरहेछ है। यो यतिलाई हेर्ने भने यो 60 डिग्री माइनस x लाई तिमीले यदि a मान्यौ र 60 डिग्री प्लस x लाई b मान्यौ भने यो sin a sin b को फर्मुला मिलिरहेको छ 2 sin a into sin b। यसको फर्मुला के हो
कस ए माइनस बी माइनस कस ए प्लस बी, यो फर्मुला हो है। अब यो फर्मुला हामीले राख्नुपर्ने छ है। ए को भ्यालु छ 60 डिग्री माइनस यक्स, बी को भ्यालु छ 60 डिग्री प्लस यक्स। त्यसो भए अब यो फर्मुला राखौँ यहाँ हेर है। अब यहाँ जुन यो 2 छ, यहाँ तिमीले साइन ए साइन बी को फर्मुला निकाल्ने भने के हुन्छ, साइन ए साइन बी भनेको यो 2 त उता गएर डिभाइड हुन्छ हैन, 1/2 हुन्छ, अनि बाँकी सेम कस ए माइनस बी माइनस कस ए प्लस बी हुन्छ। यो साइन ए साइन बी को फर्मुला भयो। सो 1/2 को 1/2 लेखेँ मैले, यहाँ मल्टिप्लाई साइन छ, 1/2 को 1/2 अनि ब्राकेट कस ए माइनस बी छ है। के छ, ए माइनस बी। ए भनेको कति हो, 60 डिग्री माइनस यक्स छ, माइनस बी माइनस 60 डिग्री प्लस यक्स छ हो भनेपछि मैले यसलाई डाइरेक्टली माइनसले मैले ब्राकेट खोलेँ भने 60 डिग्री माइनस यक्स हुन्छ है। फेरि हेर है, माइनस अब कस ए प्लस बी छ यहाँ भनेपछि कस ए प्लस बी, ए भनेको 60 डिग्री माइनस यक्स प्लस बी भनेको 60 डिग्री प्लस यक्स। मैले यहाँ के पनि गरिनँ, फर्मुला मात्रै युज गरेको छु। त्यसो भए यहाँ हेर अब के क्यान्सल हुन्छ हेरौँ है त। यो माइनस 60 डिग्री र प्लस 60 डिग्री क्यान्सिल, यहाँ माइनस यक्स र प्लस यक्स क्यान्सिल भनेपछि साइन यक्स इन्टु 1/2 छँदैछ, कस माइनस यक्स र माइनस यक्स जोड्ने भने कति हुन्छ, माइनस 2x हुन्छ, माइनस कस 60 डिग्री र यो 60 डिग्री जोड्ने हो भने 120 डिग्री हुन्छ। ठिक छ। अब हेर, साइन यक्स इन्टु 1/2 कस माइनस 2x लाई मैले 0 डिग्री माइनस 2x लेख्न मिल्छ, माइनस अब कस 120 डिग्री को भ्यालु कति हो यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है। थाहा भएन भने पनि हामीले कास्ट टुल लाएर निकाल्न सक्छौँ। यसको भ्यालु डाइरेक्टली मैले लेखिदिएँ -1/2 हुन्छ है। अब यो कसरी आयो सर, कस 120 डिग्री को भ्यालु -1/2 कसरी आयो भने यहाँ हेर, अलिकति म छेउमा तिमीलाई देखाउँछु। कस 120 डिग्री छ, मैले यसलाई कस 90 डिग्री प्लस 120 भनेको 90 डिग्रीमा कति जोड्नु पर्यो, 30 डिग्री जोड्नु पर्यो हो। कस 90 डिग्री प्लस 30 डिग्री भनेको कति हो, कस 120 डिग्री हो। सो अब कास्ट टुल लाउने भने हेर, 90 डिग्री प्लस थीटा, 90 डिग्री प्लस 30 डिग्री भनेको 90 डिग्री प्लस थीटा हो। यो कुन क्वाड्रेन्टमा पर्छ, इमेजिन गर, यो यहाँ CAST भएपछि यो सरी सर सेकेन्ड क्वाड्रेन्टमा, गुड, सेकेन्ड क्वाड्रेन्टमा पर्छ CAST। म्हणजे 90 डिग्री प्लस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सेकेन्ड क्वाड्रेन्टमा के छ, यहाँ यस छ, यस भनेको साइन है, साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो भन्छ। साइन र कसेक, साइन र कसेक मात्रै पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा, बाँकी सबै नेगेटिभ हुन्छ। सो यहाँ कस छ, त्यही भएर यो नेगेटिभ हुन्छ माइनस। अनि यहाँ 90 भएको कारणले ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ, कस भन्ने ट्रिग्नोमेट्रिक रेशियो चेन्ज भएर अब साइनमा पुग्छ। अनि यहाँ 30 डिग्रीको 30 डिग्री भयो भनेपछि माइनस साइन 30 को भ्यालु कति हो, 1/2 हो। साइन 30 भनेको 1/2 हो, त्यही भएर कस 120 को भ्यालु कति आएर त यहाँ -1/2 आयो कि आएन हो। यसरी चाहिँ कस 120 को भ्यालु -1/2 आएको हो है। कुरा बुझ्यौ, क्लियर हो सर? ल ठिक छ। त्यसो भए अब हेरौँ, साइन यक्स इन्टु 1/2 कस 0 डिग्री माइनस 2x। अब यहाँ पनि कास्ट टुल लाउनु पर्यो। 0 डिग्री माइनस 2x भनेको कुन क्वाड्रेन्ट हो, फोर्थ क्वाड्रेन्ट हो। फोर्थ क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ, कस र सेक मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। त्यही भएर अब यहाँ त हाम्रो कस नै छ, सो यो के हुन्छ, पोजिटिभ हुन्छ, त्यही भएर प्लस। अनि यहाँ अब 0 डिग्री छ, 0 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन, त्यही भएर कस भन्ने ट्रिग्नोमेट्रिक रेशियोलाई मैले जस्ताको त्यस्तै लेखेँ कस। अनि एंगल कति छ, यहाँ 2x छ, त्यही भएर 2x को 2x। अनि यतातिर माइनस र माइनस मल्टिप्लाई गर्ने हो भने +1/2 भयो। मैले यो अगाडिको प्लस यसलाई लेखिराखिन। ठिक छ, यहाँसम्म क्लियर भयो, बुझ्यौ? हो सर। ल अब हेर, यहाँ साइन यक्स
है प्लस सरी इन्टु 1/2 छँदैछ। अब यो cos 2x को फर्मुला म लगाउँदैछु। यसको फर्मुला हो 2 cos स्क्वायर, सरी यो फर्मुला भन्दा पनि यसो गरौँ। पहिला एलसीएम लिउँ है त। पहिला एलसीएम लिउँ। यहाँ एलसीएम 2 आउँछ भनेपछि 2 cos 2x प्लस 1 हुने भयो। यो एलसीएम लियो भने ठिक छ। त्यसो भए यहाँ sin x छ इन्टु 1 बाई यो 2 र यो 2 मल्टिप्लाई भएर 4 भयो अनि 2। अब बल्ल cos 2x को फर्मुला हो है त। cos 2x को फर्मुला हो 1 माइनस 2 sin स्क्वायर x। मैले किन 1 माइनस 2 sin स्क्वायर x वाला फर्मुला लगाएँ त? अर्को पनि त फर्मुला थियो 2 cos स्क्वायर x माइनस 1 अथवा cos स्क्वायर x माइनस sin स्क्वायर x। किन भन्दाखेरि हामीलाई यहाँ प्रुफ गर्नुपर्ने छ जसमा sin 3x प्रुफ गर्नुपर्ने छ। सो sin 3x प्रुफ गर्नको लागि त मैले sin वाला फर्मुला युज गर्नुपर्ने हुन्छ। सो 1 माइनस 2 sin स्क्वायर x मैले फर्मुला युज गरेको हो। अनि यहाँ प्लस 1 त छँदैछ, यो प्लस 1 एज इट इज। त्यसो भए अब फेरि अब ब्राकेटले मल्टिप्लाई गर्ने काम हो। ब्राकेट खोलौँ हामीले इज इक्वल्स टु ल 1/4 sin x, मैले 1/4 अगाडि लेखेँ 1/4 sin x। अब ब्राकेटले मल्टिप्लाई गरौँ। यहाँ ब्राकेट खोलौँ 2 1 जा 2 माइनस 2 2 जा 4 sin स्क्वायर x प्लस 1 भयो। भनेपछि 1/4 sin x यो भनेको 2 प्लस 1 भनेको 3 माइनस 4 sin स्क्वायर x भयो। यो 2 र यो 1 जोडेर 3 लेखेको है मैले। ल भनेपछि 1/4। अब यो sin x ले मल्टिप्लाई गरौँ त कति हुन्छ? मैले डाइरेक्टली मल्टिप्लाई गर्दैछु है sin x ले। 3 sin x माइनस 4 sin क्यूब x भयो। भनेपछि अब यहाँ तिमीले ध्यान दिएर हेर 3 sin x माइनस 4 sin क्यूब x यो के को फर्मुला हो? यो sin 3x को फर्मुला हो। त्यही भएर 1/4 त यहाँ छँदैछ, यो sin 3x को फर्मुला हो। सो अब हेर हामीलाई प्रुफ गर्नुपर्ने के छ त? 1/4 sin 3x नै छ यहाँ प्रुफ गर्नुपर्ने है। यहाँ 1/4 sin 3x हामीले प्रुफ गर्नुपर्ने छ। हामीले प्रुफ गरिसकेका छौँ है। सो इट इज प्रुफड है त। ल इज इक्वल्स टु RHS प्रुफड। त्यसो भए अब अर्को प्रब्लममा जाउँ। अब बी नम्बर पनि ठ्याक्कै यस्तै हो, तिमीहरूले सल्भ गर्न सक्छौ। अब CDE नम्बर छ, यो पनि ल CD पनि ठिकै छ। ई नम्बर म गर्दैछु है एउटा। ल ई नम्बर हेरौँ, बिचको तिमीहरूले आफै गरौ। cos 45 डिग्री प्लस x प्लस cos 45 डिग्री माइनस x भनेको √2 cos x यो प्रुफ गर्नुपर्ने छ। भनेपछि लेफ्ट ह्यान्ड साइडमा छ cos 45 डिग्री प्लस x प्लस cos 45 डिग्री माइनस x। ल अब हेर यहाँ यो 45 डिग्री प्लस x लाई C मान्ने हो र यो 45 डिग्री माइनस x लाई चाहिँ D मान्ने हो भने यो cos C प्लस cos D को फर्मुलामा मिलिरहेको छ। त्यसो भए के हो त cos C प्लस cos D को फर्मुला? त्यो फर्मुला त थाहा हुनु पर्यो। cos C प्लस cos D को फर्मुला हुन्छ 2 cos C प्लस D बाई 2 इन्टु cos C माइनस D बाई 2। यो फर्मुला हो। अब यो फर्मुला हामी युज गरौँ है त। त्यसो भए 2 cos C प्लस D भनेको छ है, C प्लस D बाई 2। C भनेको 45 डिग्री प्लस x प्लस D भनेको 45 डिग्री माइनस x बाई 2, C प्लस D बाई 2 भयो इन्टु cos C माइनस D बाई 2। C भनेको 45 डिग्री प्लस x माइनस D छ है। अब माइनस भएको कारणले यहाँ माइनस के हुन्छ 45 डिग्री माइनस x हुन्छ। माइनस आउने बित्तिकै ब्राकेट दिनुपर्छ। त्यही भएर मैले चाहिँ अब डाइरेक्टली यहाँ बाई 2 पनि छँदैछ, यस्तो हुन्छ। अब यो माइनसले मैले ब्राकेट खोलेँ भने के हुन्छ त? माइनस 45 डिग्री प्लस x हुन्छ। त्यही भएर मैले यो ब्राकेट लेखिनँ यहाँ, डाइरेक्टली माइनस 45 डिग्री प्लस x लेखेँ है मैले। अब यहाँ हेर यो माइनस x र यो प्लस x क्यान्सिल भयो। त्यस्तै गरिकन यो माइनस 45 डिग्री र यो प्लस 45 डिग्री क्यान्सिल भयो। भनेपछि 2 cos 90 डिग्री बाई 2 इन्टु cos 2x बाई 2 भयो।
सो 2 cos 90 डिग्री बाई 2 गर्ने हो भने 45 डिग्री इन्टु cos 2x बाई 2 गर्ने हो भने यो 2 2 क्यान्सल हुन्छ, x मात्रै बाँकी रहन्छ। सो 2 इन्टु अब cos 45 डिग्रीको भ्यालु कति हो भन्दा 1/√2 हो इन्टु cos x त यहाँ छँदैछ। सो अब यो 2 लाई मैले √2 इन्टु √2 लेख्न मिल्छ इन्टु 1/√2 यहाँ छँदैछ, cos x पनि यहाँ छँदैछ। त्यसो भए यो √2 र यो √2 त क्यान्सल भयो, भनेपछि के बाँकी रह्यो हेर, यहाँ एउटा √2 बाँकी रह्यो, यहाँ एउटा cos x बाँकी रह्यो, भनेपछि √2 cos x आयो है हाम्रो यसको भ्यालु। हामीलाई प्रुफ गर्नुपर्ने कति छ हेर, √2 cos x नै छ, त्यही भएर इज इक्वल्स टु RHS प्रुफ भयो है यो। ल अब क्वेसन नम्बर 6 मा जाउँ है हामी। क्वेसन नम्बर 6 मा यो चाहिँ हाम्रो क्वेसन नम्बर 6 भनेको लास्ट क्वेसन हो यो एक्सरसाइज यो 4D को है। 6 नम्बरमा प्रुफ दैट भनेको छ। ल यसमा जम्मा एफ नम्बरसम्म 6 वटा क्वेसन छ, हेरौँ कति भ्याइन्छ। ए नम्बरमा के प्रुफ गर्नुपर्ने छ, sin 20 डिग्री इन्टु sin 40 डिग्री इन्टु sin 80 डिग्री। सरी यहाँ cos यो तिमीहरूको बुकमा चाहिँ cos 80 डिग्री लेखेको छ, त्यो क्वेसनलाई करेक्सन गर, यहाँ sin 80 डिग्री हुन्छ है, यो क्वेसन रङ छ। मैले चाहिँ यहाँ क्वेसन करेक्सन गरेर मिलाएर लेखेको छु है। त्यहाँ cos 80 छ तर cos 80 हुँदैन, त्यहाँ sin 80 हुन्छ है। ल अब लेफ्ट ह्यान्ड साइडमा हेरौँ है त, sin 20 डिग्री इन्टु sin 40 डिग्री इन्टु sin 80 डिग्री। अब यहाँ हामीले फर्मुला लाउनु पर्ने हुन्छ sin A sin B, 2 sin A sin B को फर्मुला लाउनु पर्ने हुन्छ है, किनकि सबैतिर sin A sin छ। तर कुन कुन बीच फर्मुला लाउने त, sin 20 र sin 40 को बीचमा पो फर्मुला लाउने हो कि, अथवा sin 40 र sin 80 को यो दुईटाको बीचमा पो फर्मुला लाउने हो कि, अथवा sin 20 र sin 80 को बीचमा फर्मुला लाउने पो हो कि, कुन चाहिँ दुईटामा फर्मुला लाउने हो भन्ने कुरा कन्फ्युजन हुन्छ है विद्यार्थीलाई। त्यही भएर जहिले पनि यस्तो खालके प्रब्लममा म्याक्सिमम 95 अथवा 98% भन्दा 99% केसमा हामीले के गर्छौँ भने जहिले पनि दुईटा ठुलो एङ्गलको बीचमा फर्मुला लाउँछौँ, सानो एङ्गललाई छोडिदिन्छौँ। भनेपछि यहाँ सानो एङ्गल छ 20 डिग्री 20 डिग्री छ sin 20 डिग्री, त्यसलाई हामी छोडिदिन्छौँ, बाँकी दुईटामा हामीले फर्मुला लाउँछौँ। त्यही भएर मैले यहाँ sin 20 डिग्री जस्ताको तस्तै लेखेँ। अब हामीले यो दुईटामा फर्मुला लाउनु पर्ने छ, sin 40 डिग्री र sin 80 डिग्रीमा। यसलाई पनि म मिलाएर लेख्छु, सुरुमा म sin 80 डिग्री लेख्छु, त्यसपछि म sin 40 डिग्री लेख्छु है, किनकि ठुलो एङ्गल मैले अगाडि राखेँ भने मलाई सजिलो हुन्छ फर्मुला लाउने बेलामा, पछि माइनसमा आउँदैन। ल नमिलाउँदा पनि हुन्छ, फरक चाहिँ पर्दैन है, जसरी राखे पनि हुन्छ। मैले चाहिँ अलिकति आफूलाई सजिलो होस् भनेर ठुलो एङ्गललाई अगाडि राखेको। अब sin 20 डिग्री हामीले जस्ताको तस्तै लेख्ने भनिहाल्यौँ। अब यो दुईटाको बीचमा दुईटा ठुलो ठुलो एङ्गलको बीचमा हामीले फर्मुला लाउनु पर्ने छ, भनेपछि sin A sin B को फर्मुला के हो त्यो थाहा हुनुपर्छ है हामीलाई। त्यही भएर मैले यहाँ फर्मुला लेख्दैछु, 2 sin A sin B को फर्मुला हुन्छ cos A minus B minus cos A plus B। ल अब यो फर्मुला हामी युज गरौँ। अब यहाँ यो त खास 2 sin A sin B को फर्मुला हो, तर 2 त छैन, यहाँ sin 80 sin 40 मात्रै छ, sin A र sin B मात्रै छ। सो अब यो 2 चाहिँ के हुन्छ, यता गएर डिभाइड हुन्छ, 1/2 हुन्छ। त्यही भएर मैले यहाँ 1/2 लेख्दैछु अनि बल्ल फर्मुला cos A minus B minus cos A plus B है त। ल cos A minus B, A minus B भनेको A भनेको 80 डिग्री माइनस B भनेको 40 डिग्री माइनस cos A plus B, A plus B भनेको 80 डिग्री प्लस 40 डिग्री। ल अब यहाँ sin 20 डिग्री को sin 20 डिग्री नै इन्टु 1/2 को 1/2 नै, cos 80 डिग्री माइनस 40 डिग्री भनेको कति हो त, cos 40 डिग्री हो, माइनस cos 80 डिग्री प्लस 40 डिग्री भनेको 120 डिग्री हो। ल भनेपछि sin 20 डिग्री यसरी लेखौँ न, 1/2 sin 20 डिग्री लेखेँ मैले, 1/2 लाई अगाडि लेखेँ। अब cos 40 डिग्री को भ्यालु हामीलाई थाहा छैन, माइनस
cos 120 डिग्री भनेको चाहिँ हामीलाई भ्यालु थाहा छ कति हो cos 120 डिग्रीको भ्यालु भन त 1/2 -1/2 है मैले अघि मक्खर माथि पनि देखाएको -1/2 हो ए हो सर -1/2 हो सर अब यो याद भएन भने मैले निकाल्ने तरिका पनि सिकाइसकेको छु कास्ट टुलबाट माथि ठ्याक्कै सेम प्रोसेसले हामी निकाल्न सक्छौं है त ल अब 1/2 sin 20 डिग्री cos 40 डिग्री माइनस माइनस प्लस 1/2 भयो ल अब यो 1/2 ले मल्टिप्लाई गर्ने ब्र्याकेट खोल्ने है 1/2 sin 20 डिग्रीले मल्टिप्लाई गरेर ब्र्याकेट खोल्ने भनेपछि के हुन्छ 1/2 sin 20 डिग्री इन्टु cos 40 डिग्री प्लस फेरि 1/2 sin 20 डिग्री इन्टु 1/2 नै हुन्छ है मैले ब्र्याकेट खोले अब फेरि हेर यहाँ पनि फर्मुलामा मिलिरहेको छ है यसलाई म अलिकति एरेन्ज गर्छु 1/2 छदैछ cos 40 लाई मैले अगाडि लेखे इन्टु sin 20 डिग्रीलाई मैले पछाडि लेखे प्लस यो 1/2 र यो 1/2 मल्टिप्लाई गर्ने भने कति हुन्छ 1/4 हुन्छ अनि sin 20 डिग्रीको sin 20 डिग्री नै ल यहाँसम्म क्लियर छ अब हेर यो के को फर्मुला हो कुन फर्मुला मिलिरहेको छ cos a sin b को फर्मुलामा मिलिरहेको छ 40 डिग्रीलाई a मान्ने हो 20 डिग्रीलाई b मान्ने हो भने cos a sin b को फर्मुला के हुन्छ त त्यो फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ सो 2 cos a इन्टु sin b को फर्मुला के हो sin a प्लस b माइनस sin a माइनस b यो फर्मुला हो अब यो फर्मुला हामीले युज गरौँ त्यसो भए यहाँ ल अब 2 त छैन यहाँ हैन यहाँ cos 40 र sin 20 मात्रै छ cos a sin b छ 2 cos a sin b छैन सो यो 2 गरे त के हुन्छ डिभाइड हुन्छ त्यही भएर म लेख्दै छु 1/2 अब फर्मुला sin a प्लस b भनेको 40 डिग्री प्लस 20 डिग्री माइनस sin a माइनस b भनेको 40 डिग्री माइनस 20 डिग्री प्लस 1/4 sin 20 जस्ताको तस्तै ल त्यसो भए यहाँ हेर्नु यहाँ हेर अब फेरि अब यो 1/2 र यो 1/2 हामीले यदि मल्टिप्लाई गर्ने भने कति हुन्छ 1/4 हुन्छ त्यही भएर 1/4 sin 40 डिग्री प्लस 20 डिग्री भनेको 60 डिग्री माइनस sin 40 डिग्री माइनस 20 डिग्री भनेको 20 डिग्री प्लस 1/4 sin 20 डिग्री ल 1/4 sin 60 डिग्री को भ्यालु कति हो √3/2 माइनस sin 20 डिग्री को भ्यालु हामीलाई थाहा छैन त्यही भएर जस्ताको तस्तै राख्यौं प्लस 1/4 sin 20 डिग्री अब ल ब्र्याकेट खोलौँ है त मल्टिप्लाई गरौँ 1/4 ले यो 1/4 ले यसलाई र यसलाई हामीले के गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ भनेपछि 1/4 इन्टु √3/2 भनेको कति हुन्छ त √3/4 इन्टु 2 भनेको 8 भयो माइनस फेरि 1/4 ले माइनस sin 20 लाई भनेपछि माइनस 1/4 sin 20 भयो अनि यताको यो जस्ताको तस्तै प्लस 1/4 sin 20 डिग्री जस्ताको तस्तै भनेपछि यो माइनस 1/4 sin 20 र प्लस 1/4 sin 20 सरी 1/4 sin 20 क्यान्सल भयो है त एउटा प्लसमा छ अर्को माइनसमा छ भनेपछि कति आयो हाम्रो भ्यालु √3/8 आयो हाम्रो भ्यालु अब हेरौँ आरएसमा के प्रुफ गर्नुपर्ने छ त √3/8 हामीले प्रुफ गर्नुपर्ने छ सो हाम्रो प्रुफ भयो कि भएन सन्तोष प्रुफ भयो हो सर ल इज इक्वल्स टु RHS प्रुफ्ड है त